चाहिँ छ हाम्रो मटन लगभग आधी किलो मटन छ यसमा कुला खले जो सबै थरी मिसाएको छ यो सबै थरी मिसाएर आज म तरकारी बनाउँदै यता चाहिँ मैले मासु पनि राखेँ गाइस हाम्रो चाहिँ तरकारी बनेर रेडी भइसकेको छ लगभग आधी किलो मटन छ यसमा कुला खले जो सबै थरी मिसाएको छ यो सबै थरी मिसाएर आज म तरकारी बनाउँदै सो गाइज आज हाम्रो घरमा डिफ्रेन्ट तरिकाको मटन बन्दैछ यसरी मैले कहिल्यै बनाएको थिएन होइन आज चाहिँ अब नयाँ तरिकाले ट्राई गरिदिउँ न भन्ने जस्तो लाग्यो र हामी चाहिँ रेडी गराउँदैछौँ दालहरू केही पनि बनाइएन यहीसँग खाने भनेर ग्रेभीसँग होइन सो गाइज हाम्रो यहाँ तरकारी बन्दैछ खाना बनिसकेर यता चाहिँ मैले तपाईँलाई एकैछिन भुट्ने बेसार एड गरौँ नुन गाईलाई चाहिँ हाम्रो अब मासु नुन र बेसार राख्ने मैले एकैछिन छोपेर भुट्ने अदुवा लसुन रेडी गर्न खाल्छु गोलभेडा राखौँ अदुवा लसुन चाहिँ मैले हालिसकेको छु चलाइदिने मसला र यता चाहिँ हाम्रो धुलो खुर्सानी राखौँ अलिक पिरो पिरो बनाउँछु गाइज हाम्रो चाहिँ तरकारी बनेर रेडी भइसकेको छ भाँडामा खनाइदिन्छु दामी भएको छ खाना खायौँ ल सुत्नु छ थाले छोरी के गर्नु गनगन गरेर त दामी आज मैले यसमा कति थरी हालेको क्याप्सिकम प्याज आलु भटमास नौ